स्वागत छ नाजिज यहाँलाई। धन्यवाद दाइ। लकडाउन कसरी बित्यो? लकडाउन अलिकति पढियो, हजुर, अलिअलि फिल्महरू हेरियो, अनि आफैलाई बुझ्ने मौका पाएँ कि जस्तो लाग्यो दाइ। त्यही नै भन्छु अहिलेलाई चाहिँ। यो बुझाइ चलचित्रप्रतिको, जीवनप्रतिको हामी एकैछिनमा कुरा गरौँला। हजुर। सुरु चाहिँ कहाँबाट गरौँ जस्तो लाग्यो भने मङ्गलबार यहाँले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्नुभएको छ। बलात्कारपछि हत्या गरिएकी बालिका निर्मलालाई न्याय देऊ भन्ने आशयको थियो। त्यो कविताबाट सुरु गरौँ न। हुन्छ नि दाइ। एक समय अदालतमा गाभल बजेको थियो। अर्डर अर्डर। न्यायमूर्तिको हातमा झुन्डिरहेको त्यो बाङ्गो तराजुले त्यो समय के साँच्चै सिधा न्याय दिएको थियो त? बाको मुटु चकनाचुर भएको कसले देख्यो? ढोकादेखि ढोकासम्म एक त्यान्द्रो आशा बोकेर नाङ्गै हिँडेको बाउको पैँतालालाई कसले देख्यो? आमाको कोख रित्तिएको कसले देख्यो? यहाँ दोबाटो चौबाटोमा छाती पिटी पिटी रोइरहेकी आमाको आँसुलाई कसले पुछ्यो? यहाँ एउटा नौजवान युवतीको सपनाहरू भत्ताभुङ्ग हुँदा कसले देखेर यहाँ? देख्नुभयो तपाईँले? तपाईँको न्यायमूर्तिले त देख्दैन, तपाईँ के देख्नुहुन्छ? हो हजुर, म मनै भएर त्यही निर्मलाको कुरा गरिरहेको छु जसको मृत शरीरबाट गनाउने बासी ब्रिय अझै पनि हाम्रो मस्तिष्कमा ताजै भएर डुङडुङ्ती गनाइरहेको छ। के तपाईँलाई गनाएको छैन? महाशय, मुटुमा हात राखेर भन्नुहोस्, के साँच्चै तपाईँको अदालतमा न्यायमूर्तिको हातमा झुन्डिरहेको त्यो बाङ्गो तराजुले सिधा न्याय दियो त आजसम्म? धन्यवाद। निशब्द भयो म। कस्तो फिडब्याक आयो यो कविता पछाडि? अब कस्तो फिडब्याक आउँछ भनेर पोस्ट गरेको चाहिँ होइन दाइ, लेखेको पनि होइन। जब यो 2 वर्ष कटिसकेपछिको जुन हिसाबको कुराहरू आइराखेको थियो, पोस्टहरू सामाजिक सञ्जालहरूमा देखिरहँदाखेरि चाहिँ गाह्रो भइराखेको थियो। अनि म चाहिँ अब फोटो मात्रै ह्यासट्याग अब सबैजनाले लेखिरहनु भएको छ, अनि एउटा कलाकार भएको हिसाबले, अनि अब फेरि रङ्गमञ्चको ब्याकग्राउन्ड भएको हिसाबले चाहिँ केही चिज चाहिँ लेखौँ भन्ने थियो। अनि त्यो चिजले गाह्रो बनाइरहेको थियो, अनि म फ्याट्ट भन्न सक्दिनँ मेरो मनमा गाह्रो भइरहेको चिजहरू। अनि यसरी नै शब्दहरूमा आउँछन् मेरो पुरानो कालो दिनहरू पनि, कतिलाई सेयर गर्न नसकेको कुराहरू, कतिलाई भन्न नसकेको मेरो कथाहरू चाहिँ कविता लेख्छु। अब त्यसको भाँति पुरा लेख्छु लेख्दिनँ थाहा छैन, तर म भित्रै घटिरहेको चिजहरू, त्यो घटनाहरूलाई चाहिँ शब्दमा यसरी नै उतार्छु। अनि नजिक भएको 1-2 जना साथीहरूलाई चाहिँ कविता सुनाउँछु। उनीहरूलाई कविता जस्तो लाग्न सक्छ। कहिलेकाहीँ चाहिँ मैले मेरै कथा भनिरहेको हुन्छ। मनको भाव हो। हजुर। निर्मला पन्तको हत्या सम्बन्धी मुद्दा ट्रायल इन्भेस्टिगेसन गरिरहेको हुनाले यसतर्फ हामी धेरै बहस त नगरौँ, तर अहिले जसरी फेरि लामो समय पछाडि यो मुद्दा उठिरहेछ, कलाकारहरूले पनि उठाइराख्नु भएको छ, न्याय चाहियो भनिराख्नु भएको छ, यसमा तपाईँको साथका लागि हामी चाहिँ सम्मान गर्छौँ तपाईँलाई। धन्यवाद। नाचिले यो चिज भन्दै गर्दा एउटा कुरा भन्नुभयो, मेरो विगतको कालो दिनको पनि कहीँ न कतै म कविता मार्फत र भन्न नसकेको कुराहरू पनि यसरी भन्छु भनेर। त्यो चिज के थियो? थोरै सेयर गरौँ न। अब कस्तो हुन्छ भन्दाखेरि आफ्नो दुःख सबैलाई ठुलो लाग्छ दाइ। अब जस्तो तपाईँले देख्दाखेरि मलाई सानो हतौडाले लाग्यो भने पनि हामीहरूले त लागेको नि कत्रो नाटक गरेर आइया भन्छ भनेर देखिन्छ देख्दाखेरि, आँखाले हेर्दाखेरि। तर त्यसले कति हिट गरेर मलाई दुखिरहेको छ त त्यो मैले मात्रै फिल गर्ने कुरा हो नि। अनि त्यस्तो दिनहरू थियो। असारमा पानी पर्दा चुइने घरहरू थियो गाउँमा हुँदा। अनि स्वास्थ्य चौकीमा काम गरेर मुस्लिम घरको बुहारी घरमा रक्सी पारेर बेचेर मेरो आमाजीले हाम्रो पढाइको लागि, त्यो दिनहरू चाहिँ अब यसरी बिस्तारै भनिन्छ होला, तर त्यो भाती पुऱ्याएर भन्न सक्दिनँ। अनि त्यो चिजहरू चाहिँ कवितामा। तपाईँको बुवा र मम्मीको इन्टरकास्ट म्यारेज थियो? म इन्टरकास्ट भन्नमा कि रिलिजन नै इन्टर थियो हैन? हजुर हजुर। अब सबैजनाले इन्टरकास्ट भन्छ त, तर मलाई चाहिँ इन्टरकल्चर भन्न मनपर्छ, किनभने मैले फरक बाउ आमाबाट फरक संस्कार सिकेँ, न कि जात।
अनि मलाई चाहिँ मेरो बुवा मेरो आमा फरक संस्कारको भन्ने चाहिँ मजा लाग्छ भन्नलाई। जातमा त के लुकेको छ, हजुर हामी सम्मान गर्ने त संस्कार र संस्कृतिलाई नै हो हजुर हैन। दुईटा संस्कार सिकेँ चाहिँ भन्छु। बुबा आमाको फरक संस्कार भएको हुनाले पनि तपाईँलाई हिजो गाउँमा चुइने छानामुनि बस्दा वा मम्मीले रक्सी पारेर बेचेर तपाईँलाई पढाउँदै गर्दाखेरि अझ बढी गाह्रो भएको हो परिवारमा? अब गाह्रो थियो दाइ त्यो बेलामा है। धान काट्न जान्थ्यो क्या दाइ, त्यो एसएलसीको बेलामा ट्युसन पढ्न पैसा नहुँदाखेरि चाहिँ हामी धान काट्न जान्थ्यौँ। 60 रुपियाँ 55 रुपियाँ 50 रुपियाँ आउँथ्यो। अनि त्यसरी चाहिँ अब जम्मा गरेर 200 रुपियाँ तिर्नु पर्थ्यो ट्युसन पढेको। अब त्यो गणित विषय र अङ्ग्रेजी विषयको चाहिँ ट्युसन नपढिकन पासै हुँदैन भन्ने लहर थियो सरकारी स्कुलमा पढेको मान्छे। अनि अहिले सम्झँदा चाहिँ मजा आउने रहेछ दाइ होइन। अनि सिकाइ हो जिन्दगीमा। अनि कस्तो के भन्नु नै हुन्छ, त्यो सिकाइ नै हो दाइ, एउटा सिकाइ नै भयो भन्छु चाहिँ म कसरी जिउने भनेर। अनि जहिले नै यो कुराहरू आइरहँदा दिमागमा चाहिँ जहिले नै कुरा भइरहँदाखेरि चाहिँ एउटै अब चाहेरै आएको हो म होइन। यो रङ्गमञ्चमा चलचित्र क्षेत्रमा म कलाकार नै बन्छु, कलाकारिताकै भूतले मलाई यहाँसम्म डोर्याएको हो। अनि अङ्ग्रेजीमा भनिन्छ नि त ग्ल्यामर फिल लाइक सो अफ बिजनेस भनेर होइन। अनि कहिलेकाहीँ चाहिँ आफैसँग प्रश्न गर्न मन लाग्छ कि साँच्चै एउटा सामान्य कलाकारको जिन्दगी सामान्य हुन सक्दैन र सधैँ त्यो जति चाँदीको पर्दामा रङ्गीन देखिन्छ हाम्रो चरित्रमा हाम्रो चित्रहरू, जिन्दगी नै त्यति नै रङ्गीन हुनुपर्छ भन्ने चाहिँ छैन नि त। छैन। नजिर आज देशले चिन्छ, विदेशले चिन्छ, देशले माया गर्छ, विदेशले माया गर्छ, एउटा उचाइमा छ, आधार भाव छ। तर हिजोको त्यो मम्मीले रक्सी पारेर पढाउने त्यो धान काट्न जाने नाजिर सम्झिँदा कस्तो लाग्छ? मलाई त्यो चिजहरू सम्झिँदा त अब अहिले यसरी कुरा गर्दा चाहिँ नस्टाल्जिक भइन्छ त पुरानो यादहरू सम्झिँदा। अनि मजा पनि लाग्छ। अब सम्झिँदा त के भन्ने हुन्छ क्या त यो चिजहरूमा चाहिँ, किनभने कति चिजहरू चाहिँ सम्हालेर राख्नको लागि मात्रै बनेको हुन्छ जस्तो लाग्छ। मैले कसैलाई भनिहालौँ फ्याट्ट मेरो चिजहरू भन्दा नि त्यो चिजलाई चाहिँ म सम्हालेर राखौँ, मेरो आफ्नो चिज हो, नितान्त मेरो व्यक्तिगत चिजहरू हो, जुन चाहिँ मैसँग बसोस् भन्ने लाग्छ। अनि म मेरो आमाजीसँगको मेरो त्यहाँको चिजहरू चाहिँ अहिलेसम्म चाहिँ सम्हालेर राख्न चाहन्छु। थप कट्टर हुन्छन् भन्छन् नि मुस्लिमहरू, हो? अब सांस्कृतिक रूपमा संस्कार हो दाइ, त्यो कसरी सिकियो भनेर फेरि अङ्ग्रेजी घुसाउनु मन लाग्यो। नेपालीमा फ्याट वर्ड नभेट्दाखेरि चाहिँ अङ्ग्रेजीमा बोलिन्छ। जस्तो थिङ्किङ प्याटर्न भन्ने हुन्छ नि त एउटा, हामी जसरी हुर्क्यो हाम्रो सोच्ने शैली। अब म सांस्कृतिक हिसाबले जसरी हुर्किन्छु, मेरो परिवारले मलाई दिमागमा जे भरिदिन्छ त्यो त्यसरी नै आउने हो। जस्तो मेरो बुवाजीको पालामा, मेरो हजुरआमाहरूको पालामा उहाँभन्दा पहिलाको पिँढीले जसरी भगवान्सँग अल्लाहसँग दुवासँग एउटा सम्बन्ध बनाउनु भयो, उहाँहरूले त्यहीमा विश्वास गर्दै जानुभयो होइन। सो म जसरी हुर्केँ दुईवटा संस्कारबाट म र मेरो खुदा या मेरो भगवान्सँग मेरो आफ्नै व्यक्तिगत सम्बन्ध छ। अनि मलाई अरूले जसरी हेर्नु भए पनि त्यो चिजले मलाई कहिले पनि छुँदैन। म आफैलाई मेरो र त्यो शक्तिसँगको जुन एउटा सम्बन्ध छ त्यो एकदमै बलियो छ जस्तो लाग्छ। अनि मलाई म तिहारमा टिका पनि लगाइरहेको हुन्छु, कति ट्रोल पनि बनिरहेको हुन्छ, राम्रै फिडब्याकहरू पनि आइरहेको हुन्छ, ईद पनि मनाउँछु, रमजानमा व्रत पनि बस्छु। त्यो मेरो सकेसम्म मैले मेरो आफ्नो आफूलाई के भन्ने त्यो एउटा सोल, मेरो आत्मालाई चाहिँ खुसी हुन्जेलसम्म चाहिँ गर्छु। यदि मन लागिन भने म गरिरहेको हुँदिनँ। धर्म भनेको एउटा आस्था र विश्वास मात्रै हो नि होइन। जुन कुनै धर्म मान्नुहोस् त्यसको भित्री र जिस्ट कुरा त एउटै हो नि। हजुर, सम्बन्ध पनि हो। सम्बन्ध पनि हो हजुर। तर कहिलेकाहीँ नाजिरलाई धर्मका कारणले गर्दा पनि खेद्ने गरिन्छ नि। मस्त होइन। गत वर्षको एउटा उदाहरण सम्झौँ, सामाजिक सञ्जालमा यहाँलाई यो त टेररिस्ट हो, यसलाई देश निकाला गर भनेर थुप्रै कमेन्टहरू पनि आए। हजुर, हो, ताजै छ, ताजा छ नि त्यो स्मरण। हो। भाइटिकामा हिन्दू
संस्कारअनुसार टीका लगाउने नाजिरलाई, अन्य धर्मको चाडपर्वलाई पनि त्यत्तिकै सम्मान गर्ने नाजिरलाई यसरी एउटा धर्मको आडमा खेदियो, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ, कसरी सम्झिनुहुन्छ? अब सङ्कुचितताले चाहिँ मान्छेलाई साङ्गुरो बनाइदिन्छ दाइ। त्यो हेर्ने उसको नजर होस् या उसले सोच्ने उसको विचार होस् या उसको व्यक्तिगत आचरणदेखि लिएर उसले गर्ने दैनिकीहरूमा पनि एउटा मान्छे जो साँगुरिएर बाँचिरहेको हुन्छ उसको सोच्ने कुरा उसको सबै चिज सङ्कुचित नै हुन्छ। मैले उसलाई जति नै जे भने पनि जिन्दगीभरि पनि मैले अर्को मान्छे बनाउन सक्दिनँ। अनि त्यो चिजलाई चाहिँ मैले सर्र पल्टाएर हेर्ने हो भने चाहिँ गोली हान्ने धरि आएको थियो होइन कमेन्टहरू। लाइक अब त्यो बेलामा चाहिँ कागजपत्रको प्रमोसन चलिरहेको थियो, म आफ्नो स्कुटरमा पनि नहिँडेर चाहिँ ट्याक्सी चढेँ, अलमोस्ट 1 महिना नै चढेँ। त्यो चिजले चाहिँ मलाई दुखाइरहेको थियो होइन। अनि म कसैलाई नि त्यो जज गर्नै सक्दिनँ र चाहदिनँ पनि भन्छु दाइ। अब चित्त दुख्छ नि त्यो चिजले होइन। अनि अब के भन्ने त त्यसलाई एउटा हुन्छ नि नाजुजी, आफूले सबैलाई समान व्यवहार गरिएको छ, सबै धर्मको सम्मान गरेर उनीहरूका महत्त्वपूर्ण चाडपर्वलाई, खास गरी चाडपर्वबाट पनि मूल्याङ्कन हुन्छ नि त, तिनीहरूलाई पनि आत्मसात गरिएको छ। तर केही व्यक्तिहरूले सामाजिक सञ्जालमा टेररिस्टसम्मको आरोप लगाउँदाखेरि मन त दुख्यो नि होइन? यो विषयमा त म अब केही पनि भन्न सक्दिनँ दाइ। अब जसले भन्नुभएको, अब मेरो चित्त दुखाइ मेरो आफ्नो ठाउँमा छ। अब मैले यहाँनिर कसले भन्यो किन भन्यो भनेर मैले जान्न खोजेको उहाँहरूले भनिदिनु भयो, तर त्यसले तपाईँलाई मानसिक रूपमा कति विक्षिप्त बनायो, कति तपाईँ रुनु भयो, पीडा दियो भित्रभित्रै होइन? त्यो चिज कम्तीमा पनि आज थाहा भयो भने भोलिबाट फेरि तपाईँलाई गाली गर्नुभन्दा अगाडि वा तपाईँका विरुद्ध केही लेख्नु अगाडि उहाँहरूले पनि सोच्न बाध्य हुनुहुन्छ कि? त्यस्तरी मानसिक हिसाबमै गाह्रो नै चाहिँ त्यस्तो बनाएन। किनभने केही साथीहरू पनि हुनुहुन्थ्यो जसले चाहिँ मलाई त्यो फेक अकाउन्टबाट यस्तो गरिरहेको हो, कसैले चिनेकै मान्छेले चाहिँ तँलाई गाह्रै पार्नको लागि यस्तो गरिरहेको छ, त्यता धेरै ध्यान नदे भन्ने साथीहरू पनि हुनुहुन्थ्यो जसले चाहिँ मलाई एकदमै साथ दिनुभयो त्यो समयमा। थ्याङ्क यू भन्छु सबैजनालाई। अनि त्यही हो दाइ, एउटै कुरा चाहिँ म एक्लै चाहिँ हिँड्न मलाई गाह्रो भइरहेको थियो। अनि म कि ट्याक्सीमा कि कसैलाई लिन आऊ न भनेर डर थियो, डर गरिदिन्छन् कि भन्ने। हजुर त्यो हुन्छ नि दाइ, ड्याङ ड्याङ कमेन्टमा गोली हान्छु, इन्डस्ट्री छोडेर जा भनेर भनेपछि त म नि मान्छे हो, डर लाग्छ नि। तर यो कुरा भन्दै गर्दाखेरि पनि नाजिरको मुहारमा हाँसो टुटेको छैन। सायद यही नै होला है नाजिर? यही नै हो दाइ। म अब हाँस्नु मन लाग्छ है, हाँसको अन्डा खाएर आएको हुन्छ नि होइन, जिस्केको मात्रै। अब यही नै हो दाइ। अब के भन्ने, अघि भने नि दुःख त बाहना चाहिन्छ हामीलाई होइन हाँस्नको लागि। अनि अहिलेको लागि यही नै बाहना भएको छ नि त, हाँस्दिउँ न भन्ने हुन्छ। त्यो सङ्घर्षबाट यो सफलतासम्म आइपुग्दाखेरि जीवनमा थुप्रै आरोह अवरोहहरू भोगिसक्नु भएको छ। अगाडि सुरुमै तपाईँले भन्नुभयो लकडाउनको बेलामा जीवनलाई पनि चिन्ने अवसर पाएँ, मौका पाएँ। जीवन के रहेछ? म स्तब्ध हुन्छु दाइ है। मैले ठ्याक्कै यसकै एक लाइन भन्छु जुन चाहिँ मैले आफैले एक्सप्रेस गरेको थिएँ के रहेछ त भनेर होइन। यदि कसैले मलाई माया के हो भनेर सोध्यो भने म एउटा सुन्दर फुल मेरो आँगनमा रोप्थेँ होला। यदि कसैले मलाई सम्बन्ध के हो भनेर सोध्यो भने म खोलासँग सोध्थेँ होला, किनारसँगको सम्बन्ध। यदि मलाई कसैले जीवन के हो भनेर सोध्यो भने म स्तब्ध हुन्थेँ होला। हिजो जीवनको यही मोडमा मैले मेरा आफ्नाहरू गुमाएँ। आज जीवनको यही मोडमा परायाहरू गुमाउँदैछु। संसार आफू अनुसार भन्थे, कहाँ हुँदो रहेछ र दाइ? वाह, तर जीवनको यो मोडमा त परायाहरू पनि आफ्ना बनिरहेका छन् नि तपाईँका। भइरहनु भएको छ त्यो। म एकदम त्यसको लागि चाहिँ यो एउटा कविता हो होइन, मैले देखेको दर्शन नै मेरो फिलोसोफी नै चाहिँ भन्दिनँ। यो एउटा कविता हो जुन बेला चाहिँ म भित्र मलाई गाह्रो भइरहेको चिजको बेलामा चाहिँ मैले लेखेको थिएँ। अनि एकदमै धेरै मनहरू हुनुहुन्छ, मायालु मनहरू हुनुहुन्छ है इन्स्टाग्राम फेसबुकमा जुन हिसाबले चाहिँ साथ दिइरहनु भएको छ। अब
एक्सप्रेस गर्ने हो आफ्नो लगाव झुकाव, मलाई कोही मान्छे मन परिरहेको छ भने अनि देखाइरहनु भएको छ निसङ्कोचित भएर सबैजनाले। त्यसको लागि म सधैँ आभारी हुनेछु। त्यो साथ, त्यो सहयोग तपाईँले जुन हिसाबले गरिदिनु। दर्शन के हो जीवनको नाजिरको? मेरो दर्शन त दाइ जति नै जे नै भए पनि जिन्दगी चाहिँ सामान्य हिसाबले चढिदियोस् भन्ने हो दाइ। महत्त्वाकांक्षा ठुलो छैन? छैन। कहिलेकाहीँ चाहिँ बढाइदिन्छ अनि हजुर, अनि साथीहरूलाई जिस्काएर चाहिँ आज चाहिँ चप्पल लाएर या खाली खुट्टा चल्दिउँ न, रातभरि डुल्दिउँ न भन्ने भनिरहेको हुन्छ होइन। अनि मान्छेसँग महत्त्वाकांक्षा हुन्छ दाइ होइन। म पनि त्यही स्वार्थी मान्छे हो होइन। इमान्दार भएर भन्नुपर्दा महत्त्वाकांक्षा त हुन्छ नै। अनि कस्तो यति धेरै स्वार्थी पनि नहुँ कि मैले चाहेको, मैले मन परिरहेको मान्छे मदेखि टाढा होस्। हजुर, त्यति चाहिँ नहुँ। त्यो महत्त्वाकांक्षाले मान्छेलाई मत्याउँछ अरे? हो नि दाइ, एकदम। तपाईँमा कहिलेकाहीँ मात चढ्यो सफलताले, महत्त्वाकांक्षा? सफलताले नै चाहिँ मात चढेन दाइ, किनभने मेरो सुरुकै कामहरू चाहिँ म एकदम असफल भएको मान्छे हो होइन। अनि त्यस्तरी मलाई एकैचोटि पनि अब सबैजनाले अब होस्टेल रिटर्न्स हेरिसक्नु भएपछि चाहिँ एकैचोटि आयो भनेर सोचिरहनु भएको होला। तर त्योभन्दा अगाडिको मेरो 4 वर्ष 5 वर्षसम्मको मेरो अरू कामहरू त त्यो चिजले चाहिँ म कति धेरैचोटि हारेको मान्छे हो। अनि कहिले पनि आएन दाइ, त्यो जिउमा नै चढेन म भनेर अदब चाहिँ आएन जिउमा नै। अनि पुन्टे परेड पनि चलेन मेरो पहिलो फिल्म। अनि त्यहाँपछि एउटा होस्टेल रिटर्न्स, त्यो पछि जङ्गे गरेँ अनि होस्टेल रिटर्न्स हो। तर रिलिज चाहिँ पहिला होस्टेल रिटर्न्स भयो। त्यसले चाहिँ एक हिसाबको सफलता दियो। तर त्योभन्दा अगाडि त अब त्यही हो, सामाखुसी दिदीसँग बस्दै सामाखुसीदेखि अनामनगरसम्म पनि नाटकको रिहर्सल गर्नको लागि हिँडेरै आएको मान्छे हो म होइन। एउटा कुनै कलाकारको डबिङ गर्न या रेडियो नाटक गर्न या त्यसरी नै हुर्केको भएर चाहिँ मलाई त्यो सफलता सिधै चाहिँ आएर मेरो टाउकोमा ठोकिएको होइन। त्यही भएर छुँदैन जस्तो लाग्छ। धरातल बिर्सिनु हुँदैन हजुर भनिन्छ। हजुर। अनि माथि चढ्न त सजिलो छ, तर एक दिन झर्नै पर्छ। झर्नको लागि पनि बाटाहरू बनाइराख्नुपर्छ भन्छन्। सायद हिजोका ती सङ्घर्षका दिनहरूले तपाईँलाई सजिलो बनाएको हो? मलाई भर्याङ बनाउनु मनपर्छ दाइ। सिधै त्यो अहिले त त्यो एलिगेटरहरू, त्यो पुरा तान्ने मेसिनहरू बनेको छ नि। मलाई त्यसरी जानुभन्दा नि मलाई भर्याङ चाहिँ बनाउनु मनपर्छ दाइ। जुन खुड्किलो एक स्टेप माथि जाँदाखेरि पनि म गाह्रो भयो भने चाहिँ फेरि एक स्टेप तल आएर त्यहीँ बसी बिहालो गर्न पाऊँ भन्ने चाहिँ लाग्छ। त्यो खुड्किलो बनाउन सकियो? गरिरहेको छु म त। कस्तो त्यही खुड्किलोमै छु दाइ। अब त्यो कस्तो कम्पेयर गर्नै सक्दिनँ म। अब त्यही हो, मात भन्नुभयो नि, कहिलेकाहीँ कति धेरै म्यासेजहरूले, कति धेरै त्यो कमेन्टहरूले चाहिँ म त कलाकार हो नि त, एउटामा छु भन्ने भइरहेको हुन्छ। अनि त्यो सेल्फ जजमेन्ट भइरहेको हुन्छ कि दाइ जिन्दगीमा। लाइक मैले यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन। यो कविता लेख्ने नै कुरा पनि अलि धेरै बाहिरिएको चाहिँ म लेख्छु है भनेर चाहिँ लकडाउनकै बेलामा हो। पहिला नि लेख्थेँ। अनि कलाकार भएर यस्तो नि गर्ने रहेछ त्यो अरूले नभन्ला दाइ, तर सेल्फ जजमेन्ट आफैले गरिन्छ नि। म कलाकार हो, मैले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर धेरै सोचिँदा रहेछ दाइ। तर अब अहिले चाहिँ अलिकति फराकिलो हुन मन छ दाइ, सोच्नु मन छैन। यो आत्माले चाहेको, मनदेखि चाहेको काम चाहिँ गर्नु मन छ। त्यो मनले, त्यो आत्माले के चाहेको छ अहिले? म धेरै चिज चाहेको छ नि दाइ। मलाई पोट्री गर्न मनपर्छ, माटोको भाँडा बनाउन मनपर्छ, अनि फर्निचरको कामहरू गर्न मनपर्छ। त्यो पनि कस्तो आर्ट फिल हुन्छ मलाई चाहिँ। लकडाउनमा 2टा किताब राख्ने ऱ्याक पनि बनाएँ आफैले। अनि लेख्न मनपर्छ, गिटार बजाउँछु अलिअलि। अनि त्यही कवितालाई चाहिँ एकदम त्यो आफैले बजाएको गिटारको धुनमा भन्न मनपर्छ। अनि कथा भन्न मन छ दाइ। त्यही नै। लकडाउनमा 1-2टा बाल कथाहरू पनि तपाईँले हाल्नु भएको थियो होइन? हजुर। अनि यस्तो लाग्यो कि नाजिर चाहिँ सच्चा कलाकार हो। उसले आफ्नो कला कहीँ न कतैबाट प्रस्तुत गरिरहेछ। जस्तो कविताको कुरा होस्, कथा वाचनको कुरा होस्, यहाँले भन्नुभएको हामीले नदेखेको ऱ्याक बनाउने कुरा होस्। हजुर। अब चाँडै नै चाहिँ माटोको भाँडा बनाएर
आफैलाई। मलाई चाहिँ मेरो घरमा पकाउने भाँडाहरू बाहेक चाहिँ सबै माटोकै भाँडाहरू छ, मलाई मनपर्छ। हजुर। अनि त्यो आफ्नो मनपर्ने चिज हुन्छ नि दाइ। अनि अब यसपालि चाहिँ समयले भ्यायो भने चाहिँ माटोको भाँडा बनाउने प्रयासमा हुन्छु होला। जिन्दगीलाई फर्केर हेर्ने बेला त भइसकेको छैन होला, तर आजसम्मको यात्रालाई फर्केर हेर्दा हजुर कति सन्तुष्ट हुनुहुन्छ तपाईँ आफैदेखि वा आफ्नो कर्मदेखि? दाइ तपाईँसँग यसरी आएर अन्तर्वार्ता लिइरहेको छु होइन, दिइरहेको छु। मेरो आफ्नो भनाइहरू यत्रो लाखौँ लाख करोडौँ दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई सुनाउन पाइरहेको छु मैले बोल्ने। जो मान्छे दुधरा खोलाको पारीको गाउँ सहरबाट 6-7 किलोमिटरभित्र जङ्गल छेउको यत्रो सानो गाउँ स्याउलीचोक भन्ने गाउँबाट आज आएर यसरी गफ गर्न पाइरहेको छु, योभन्दा बढी सन्तुष्टि के हुनसक्छ र? हामी त आफ्नो सपनाको पछि दौडिन्छौँ, सपना पुरा पनि गर्छौँ। त्यो बुबा आमाको पनि सपना थियो होला नि? हजुर थियो नि, घरमा सबैजनाको सपना थियो, कान्छो छोरो घरको। अब कसैले चाहिँ अहेब होस् होइन, व्यापार गरोस्, पैसाले धेरै आउँछ भन्ने थियो। अब मेरो दाइ चाहिँ मेकानिक हुनुहुन्छ, अनि उहाँले चाहिँ मसँगै साइकल मोटरसाइकलको काम गरोस् भन्ने धेरैचोटि लैजानु नि भयो होइन। अब घरमै पनि थियो पसल, म भागिदिन्थेँ साइकलको पङ्चर टाल्नलाई, अल्छी लागेर गरिदिनु म यस्तो भनेर भागिदिन्थेँ होइन। अनि सानैदेखि त्यो एउटा हिसाबको कलाले चाहिँ मलाई तानिरहेको थियो नै भन्छु दाइ। म स्कुलमा दसैँ तिहारको कार्यक्रमको लागि नाच्नु पर्दा होस्, या दसैँको लागि स्कुलमै नाटक गर्नुपर्दा होस्, या कुनै फन्डबाट सडक नाटकहरूको कुराहरू आउँदा होस्, जहिले पनि अगाडि सरिहाल्ने खालको मान्छे थिएँ म। अनि त्यो एक हिसाबको छाप चाहिँ थियो नै भन्छु। स्वास्थ्य चौकीमा पनि काम गर्नुभयो यहाँले? गाउँकै भोलिन्टियर गरेँ, आमालाई सघाएँ। हजुर। मेरो आमाजी बित्नु भएको चाहिँ 9 वर्षै भयो दाइ है। अनि उहाँको चाहिँ ठुलो आश थियो, सधैँ भन्नुहुन्थ्यो होइन। अब त्यो भर्खर काठमाडौँ आएर रङ्गमञ्चमा अब कामहरू सिकिरहेको थिएँ। अनि हामीले मण्डला नाटक घर बनाउने पनि थालिरहेको थियौँ। अनि त्यो बेलामा चाहिँ फोनमा चाहिँ कुरा गर्नुहुन्थ्यो, स्टेजमा ठ्याक्क लाइट बल्छ, तेरो अनुहारमा पर्छ, अनि म चाहिँ कुनामा बसेर गरेर चिच्याउँछु है भनेर भन्नुहुन्थ्यो। अनि हेर्न पाउनु भएन नाटक पनि, नाटक हुन लागेको थियो, अनि 81 बिरामी हुनुभयो। अनि खुसी हुनुहुन्छ होला, मलाई चाहिँ लाग्छ आशीर्वाद दिइराख्नु भएको छ। खुसी हुनुहुन्छ होला जस्तो लाग्छ। एकजना हो जो चाहिँ एकदमै धेरै खुसी भइराख्नुहुन्थ्यो। अब उहाँ आफै पनि मादल बजाउने, अब रमाइलो गर्नुपर्ने मान्छे हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ म कलाकार हुँदैछु है भनेर भन्दाखेरि चाहिँ एकदमै आशा, मलाई शक्ति दिइरहनु पनि भएको थियो। एकदमै त्यो गर्नुपर्छ भनेर सपोर्ट पनि गर्नुभएको थियो। अनि आज जे छु खुसी हुनुहुन्छ जस्तो लाग्छ। नाटक गर्नुभयो थिएटरमा? हजुर। रेडियो ड्रामा गर्नुभयो, चलचित्र गर्नुभयो। हजुर। आज हामीले कुराकानी गर्दै गर्दा पनि योभन्दा अगाडि तपाईँ रेडियो नाटककै काम सकेर हामीलाई समय दिएर आउनु। हजुर हो नि। यसपटक गर्दै गरेको रेडियो नाटक तराई मधेसकै कथामा आधारित छ। हजुर। कस्तो छ त्यो? यो सहज भन्ने नाटक हो। प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 को विभिन्न रेडियो स्टेसनबाट यो अङ्ग्रेजी महिना हाम्रो सेप्टेम्बरको दोस्रो हप्तादेखि प्रसारण हुन्छ रेडियोमा। यसको विषयवस्तु चाहिँ बाल विवाह र दाइजो प्रथा सम्बन्धी हो। अनि अब त्यही रेडियो नाटक भनेपछि अब के हुन्छ। तराईमा मधेसमा यस्ता थुप्रै विषयहरू छन्। हामीले सुनेको भरमा जज गर्यो भने सतै हुन्छ। हजुर। मैले पनि धेरै कथाहरू सुनेको छु। अहिले यहाँले गरेको नाटकमा पनि बाल विवाहको, दाइजोको यस्ता प्रथाहरू थुप्रै छन् तराईमा। तर त्यो कथा नेपाली चलचित्रसम्म किन आइपुगेन होला? प्रयास त भएको हो दाइ है। राजा रानीमा एक हिसाबले चाहिँ हामीले तराई नै मधेस नै पसेर मधेस नै देखाउने कोसिस गरेको थियौँ। अब कति कारणहरूले जति चलेको थियो राम्रै पनि एका चलचित्रमा आएको छ, तर पर्याप्त हो र त्यो? अब कस्तो भन्दाखेरि दाइ अब एउटा अब कस्तो हुँदो रहेछ भन्दाखेरि मैले चाहिँ म तराईबाट भएको भएर चाहिँ कसले भन्ने पनि कुरा उठ्दो रहेछ कि। जस्तो
मेरो माटोको बास्ना त मैले सुँगेको छु, हो नि। मैले भन्ने हो नि त कस्तो छ भनेर। अनि म केबाट भन्ने त भन्ने हुँदो रहेछ दाइ। सबभन्दा सुरुमा चाहिँ स्रोत साधन छ त मसँग, मलाई साथ दिने मान्छेहरू हुनुहुन्छ त हजुर होइन। मलाई नि भन्न मन छ नि दुधौरा खोलाको कथा, दुधौरा खोलामा ढुङ्गा कुटेर बस्ने मान्छेहरूको कथा हजुर होइन। त्यही भुइँ मान्छेको कथा जो चाहिँ चप्पललाई 7 चोटि गाँसेर लाएर हिँड्ने मान्छेहरूको कथा मलाई भन्न मन छ। हाट भर्न माछा बोकेर आउने दाइहरूको कथा भन्न मन छ होइन। मेरो घर छेउकै अगाडि वर्षैभरि कच्याएर खुर्पा बनाएर बसिरहनु भएको ठकुरी मामाको कथा भन्न मन छ। मलाई हेरिदिन्छ त, मलाई दिन्छ त, मैले ठाउँ पाउँछु त भन्ने एउटा हुँदो रहेछ। तर अब अहिले नै भन्दा चाहिँ म यति परिपक्व पनि भएको छु त, म आफैले इनिसिएसन लिएर ल म गर्छु भनेर भन्दाखेरि चाहिँ मैले कति स्थान पाउँछु त भन्ने कुराले चाहिँ मायने राख्दो रहेछ दाइ। त्यो साथ पाउँछु र मलाई सपोर्ट गर्छन् र मैले भनेको कथालाई मन पराइदिन्छन् र भन्ने यो डरले गर्दा नै कहीँ कतै हामीले त्यो कथा भन्न नसकिरहेका हौँ कि आँट नगरिरहेको हो कि दाइ। एक दुईचोटि त हामीले साँच्चीकै नै प्रयास गरेकै हो कि दाइ हजुर होइन। जहाँबाट आउँछु मेरो सुरुवातीदेखि नै भन्नुहुन्छ भने जङ्गे, अब होस्टेल रिटर्न्स, राजा रानी, इभन तिमीसँग आउँदाखेरि पनि 4वटै फिल्ममा हेर्नुहुन्छ भने मधेसकै पात्र ल्याएको छु। मैले यतिसम्म चाहिँ गर्न सकेँ, त्यो चाहिँ म एकदमै खुसी हुन्छु। स्क्रिप्ट राइटरप्रति, जसले निर्देशकप्रति, जसले पैसा लगानी गर्नुभयो उहाँहरूप्रति म एकदमै आभारी हुन्छु। साँच्चै नै हामीले पहिला देख्ने फिल्ममा एकैछिन आएर जाने मधेसी पात्र थिएन, जसले चाहिँ साँच्चीकै नै कथा भनिरहेको थियो। भोर भन्ने चलचित्र बनेको थियो एउटा, ए हजुर तराईमा दाइजो प्रथामा जुन आधारित छ, मैले त्यो छुटाएँ होइन राजा रानी बन्यो तपाईँको चलचित्र। मैथिली भाषामा पनि डब गरियो त्यो चलचित्रलाई। तर त्यहीको कथा उठाएका चलचित्रहरू त्यही भेगमा पनि राम्रोसँग चलेनन् र चल्न पनि दिइएन अरे। हजुर एक त विदेशी चलचित्रको, खास गरी भारतीय चलचित्रको दबदबा छ त्यो क्षेत्रमा। हजुर हजुर। सेकेन्ड कुरा चाहिँ यहाँ जसले चलचित्र बनाइराख्नु भएको छ ती व्यक्तिहरूलाई त्यो ठाउँमा गएर चलचित्र रिलिज गर्न पनि अत्यन्तै कठिन छ अरे। हो हो नि। कस्तो हामी के भन्छौँ भने दाइ, यो कला क्षेत्र भनेको चाहिँ फराकिलो ठाउँ हो, निस्वार्थ भएर काम गर्न पाउँछौँ, सबैको यो क्षेत्र भनेर भन्छौँ। तर साँच्चीकै छ त दाइ? मेरै प्रश्न के। अब तपाईँ पनि यत्रो लामो समयदेखि चलचित्र क्षेत्रसँग जोडिरहनु भएको छ, साँच्चीकै नै छ त? साँच्चीकै नै दिन्छौँ त हामी स्थान? साँच्चीकै नै सुन्छौँ त हामी कुराहरू अरूको? कस्तो हुँदो रहेछ भने दाइ, मैले जान्न चाहेको अरूको कुरा छोडिदिउँ, आफ्नै कुरा पनि आफ्नै ठाउँमा सुनिएन अरे, सुन्न चाहिएन अरे। अब त्यो भनेपछि तराई मधेसकै हामीले नै हाम्रो कथा चलचित्रको पर्दामा हेर्न सुन्न नचाहेको हो कि? अब त्यही दाइ कस्तो भेग छ कि यो कथा मैले कसरी भन्ने, कहाँबाट भन्ने, कसलाई भन्ने, कसरी भन्ने, कतिमा भन्ने। हजुर। अनि त्यही एक दुईचोटि प्रयास गरेको हो। अब एकदमै सानो जमातले हेरिदिनु भयो। हजुर। यो के भन्छ नि, एउटा विषयगत हिसाबमा हामीले काम गर्दाखेरि चाहिँ बहसको उठान हुनु राम्रो हो दाइ। जस्तो सानो समूहमा भए पनि एक हिसाबको बहस चाहिँ उठान भएको थियो होइन। जस्तो एक दुईजना बुवाहरूले नै अनाउन्स गर्नुभएको थियो हाम्रो सर्लाहीदेखि जनकपुरको 2-3 जना बुवाहरूले चाहिँ मेरो छोरीको बिहे भए नि होस् नभए नि नहोस्, म दाइजो दिँदिनँ भनेर नि फिल्म हेरिसकेपछि गर्नुभएको थियो। अनि कस्तो पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ जहिले पनि शक्तिले चाहिँ एउटा शक्तिले चाहिँ जहिले नि शक्ति नै प्रदर्शन गर्न खोज्छ क्या होइन। मैले दाइजोको कथा भन्दैछु या एसिड फालेको महिला दिदीबहिनी आमाहरूको कथा भन्दैछु भन्दाखेरि चाहिँ त्यो शक्तिमा भएको मान्छेहरूले चाहिँ दबाउनै खोजिरहेको हुन्छ क्या। अनि त्यो यसरी अफवाहहरू फैलाइदिन्छ कि मैले बनाएको कलाको मूल्याङ्कन नै भइरहेको हुँदैन। अनि यो त कत्रो ठुलो बहस हुने चिज हो नि दाइ। म जस्तो लाइक सानो मान्छेले अहिले नै यो कुरामा यत्रो ठुलो बहस होइन। तपाईँको मात्रै विचार बुझ्न खोजेको मैले, मेरो नितान्त भन्दा पनि अब हामीले मधेसको कथाको पात्रको कुरा गरिरहँदाखेरि तपाईँहरू जस्तै केही व्यक्तिहरूले मधेसलाई पहाड हिमालसँग पनि जोड्नुभयो, तराई पहाड हिमाललाई जोड्ने काम गर्नुभयो। तर समग्रमा नेपाली चलचित्रले तराई पहाड र हिमाललाई जोड्न सकेको छ, समेट्न सकेको छ? अब
कसरी हेर्ने त्यो चिजलाई, त्यो जुडाइ चाहिँ कुन जुडाइ हो भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। सांस्कृतिक रूपमा होला, भाषिक रूपमा होला। हजुर, अब त्यो त कुनै हिसाबमा छ पनि दाइ, कुनै हिसाबमा छैन पनि भन्छु म, होइन। सो वीर विक्रम 2 को सुटिङ गर्नको लागि मुस्ताङ जाँदाखेरि राजा रानी हेर्नुभएको मैले ठुलै जमात भेटेँ। त्यो चिजले चाहिँ कस्तो आनन्द दिने रहेछ साँच्ची नै भन्नुपर्दा, है। हिमाल पारीको देश, लाइक अम्मा कस्तो राम्रो फिल्म रहेछ भनेर भन्नुहुँदा चाहिँ त्यो मनमा त्यहीँको चिसो हावा यस्तो मजाले पस्दिने रहेछ। त्यो चाहिँ मेरो लागि कस्तो आहावाला मोमेन्ट थियो क्या दाइ, मैले त कल्पनै नगरेको चिज हो नि त। अनि त्यो हिसाबले चाहिँ जुन हिसाबले उहाँहरूले चाहिँ हामीलाई, मलाई स्पेसली एउटा सम्मान दिइरहनु भएको थियो नि त्यो कामको हिसाबमा, साँच्चीकै नै कस्तो त्यो मनदेखि सम्मान जागेर आएको क्या। जब त्यो होटल हामी छोडेर सुटिङ सकेर जाँदाखेरि त्यहाँको दिदी रुनु भएको थियो कि त्यो सामिप्यता साँच्चीकै नै मैले नै पर्दामा नै त्यो हिसाबले सम्मानजनक हिसाबले मैले कसैको संस्कृतिलाई देखाउन सक्दा रहेछु भने त साँच्चीकै जोडिँदा रहेछ नि भन्ने आशा चाहिँ पलाएको हुँदै। तर कतिसम्म भयो, कति हुनुपर्छ भन्ने कुरा चाहिँ अझै पनि म अड्कल छु। एकाध पलहरू भए तर पर्याप्त छैन यो पनि। छैनन् दाइ। हस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दाइ तपाईँलाई पनि।